नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गर्न सत्तारूढ दल सहमत। सोमबार बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्ने। संघीयतासँग सम्बन्धित कानुन तत्काल निर्माण गर्नुपर्ने काङ्ग्रेसको निष्कर्ष। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने सहकारी पीडितको समस्या समाधान गर्न माग। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता निर्भर हुने प्रधानमन्त्री प्रचण्डको भनाई। गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी। विद्युत प्राधिकरणले प्रमाणीय डेडिकेटेड लाइनको शुल्क तिर्न तयार रहेको उद्योगीहरूको भनाई। विद्युत काटेर आफूहरूलाई अपराधी जस्तो व्यवहार गरिएको गुनासो। वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीहरूलाई पर्यटन मन्त्री किराँतीको निर्देशन। हस्तक्षेप नगर्ने चेतावनी। अंग्रेजी पात्र अनुसार आजदेखि नयाँ वर्ष सन् 2024 सुरु। जीसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सन् सुरु भएको मान्यता। विश्वका अधिकांश मुलुकमा नयाँ वर्षको रौनक। र बलात्कार आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएसँगै क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टोलीबाट निलम्बन। राष्ट्रिय टोलीबाट कुनै पनि प्रतियोगिता खेल्न नपाउने। अब समाचार विस्तारमा। सरकारले बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्ने भएको छ। आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा यस्तो समिति गठन गर्ने सहमति बनेको हो। त्यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आइतबारे निर्देशन दिनुभएको छ। सोमबार बिहान बस्ने मन्त्री परिषद बैठकले समिति गठन गर्ने र सोमबारबाटै काम सुरु गर्नेछ। पूर्व न्यायाधीशको नेतृत्वमा बालकुमारी घटनाको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्ने सहमति भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। छानबिन आयोग ऐन 2026 बमोजिम पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन हुनेछ। यसअघि घटना भएकै दिन पुस 13 गते प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको थियो। तर उक्त छानबिन समितिप्रति मृतकका परिवारले असन्तुष्टि जनाउँदै सब नबुझ्ने आह्वान राख्दै आएका छन्। बालकुमारी घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो भने भौतिक मन्त्री प्रकाश ज्वालाको गाडी आगजनी भएको थियो। नेपाली काङ्ग्रेसले ललितपुरको बालकुमारी घटनामा उच्चस्तरीय छानबिन समिति गठनको माग गरेको छ। केन्द्रीय समिति बैठकले गरेको निर्णय आइतबार सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख मीन विश्वकर्माले उच्चस्तरीय छानबिन गर्नुपर्ने बताउनुभयो। उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषी कानुनी कारबाही गर्न बैठकले माग गरेको छ। रोजगारीकै लागि देश विदेश जाने प्रक्रिया सम्बन्धी विवादमा उत्पन्न आन्दोलनमा ज्यान गुमाएका परिवारका कम्तीमा 1 जना सदस्यलाई स्वदेशमै उचित रोजगारी प्रदान गर्ने काङ्ग्रेसले जनाएको छ। उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने। अहिले डिआइजीको नेतृत्वमा समिति थियो। हामीले यसलाई चाहिँ उच्च स्तरीय भनेको न्यायिक क्षेत्रकै छानबिन गर्ने गरेको उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने। 2 रोजगारीकै लागि विदेश जाने प्रक्रिया सम्बन्धी विवादबाट उत्पन्न आन्दोलनमा ज्यान गुमाएका परिवारका कम्तीमा 1 जना सदस्यलाई स्वदेशमै उचित रोजगारी प्रदान गर्ने। 3 मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने। 4 घाइतेको निःशुल्क उपचार गर्नुपर्ने। 5 आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन आवश्यक विशेष नीति अवलम्बन गर्नुपर्ने। त्यसैगरी बैठकले संघीयतासँग सम्बन्धित कानुनहरू तत्काल निर्माण गर्न सरकारसँग माग गरेको छ। संघीय निजामती सेवा, संघीय प्रहरी र विद्यालय शिक्षा ऐन तत्काल पारित गर्न सरकारसँग माग गर्ने निर्णय भएको प्रचार विभाग प्रमुख विश्वकर्माले जानकारी दिनुभयो।
संविधान कार्यान्वयन तथा प्रदेश सरकारका क्षेत्राधिकारसँग जोडिएका आवश्यक धेरै कानुनहरू अझै बन्न नसक्दा यसले तीनै तहका सरकार सञ्चालन असहज भएको छ भने नागरिकका मौलिक हक अधिकारहरू कार्यान्वयनमा समेत विलम्ब भइरहेका छन्। यस विषयमा प्रदेश सरकारका तर्फबाट पटक पटक सङ्घीय सरकार समक्ष आफ्ना समस्याहरू प्रस्तुत गर्दै आएको कुरालाई मध्यनजर गर्दै संविधान कार्यान्वयनसँग जोडिएका संविधान सम्मत सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन जस्ता पारित हुने प्रक्रियामा रहेका कानुनहरू अविलम्ब पारित गराउन यो बैठक सरकारसँग माग गर्दछ। कांग्रेसले आसन्न राष्ट्रसभा निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय पनि गरेको छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिको आधार साझा उम्मेदवार बनाउने कांग्रेसको भनाइ छ। सहकारी पीडितको न्यायका लागि प्रभावकारी नीतिगत निर्णय लिन सरकारसँग बैठकले माग गरेको छ। विगतदेखि नै पार्टीले सहकारी सम्बन्धमा ध्यानाकर्षण गराएको र आगामी दिनमा प्रभावकारी कदम चाल्नका लागि माग गरेको विश्वकर्माले जानकारी दिनुभयो। कांग्रेसले भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिना अवधि थपेको छ। कांग्रेस केन्द्रीय समिति बैठक पुस 12 देखि 14 गतेसम्म बस्ने छ। सरकारका काम कारबाहीलाई लिएर नेपाली कांग्रेसभित्र असन्तुष्टि देखिएको छ। पुस 12 देखि 14 गतेसम्म केन्द्रीय कार्यालय सानेपामा चलेको केन्द्रीय समिति बैठकमा धारणा राखेका केन्द्रीय सदस्यहरूले सरकारका काम कारबाहीप्रति असन्तुष्टि पोखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा कांग्रेसबाट 9 जना मन्त्री छन्। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा सामेल भएको 8 महिना बितिसकेको छ। मन्त्रीहरूले परिणाममुखी र जनअपेक्षा अनुसार काम नगरेको भन्दै कांग्रेसभित्र असन्तुष्टि देखिएको हो। मन्त्रीहरूले पार्टीसँग समन्वय नगरेकोमा अधिकांश केन्द्रीय सदस्यहरू बेखुसी छन्। सरकार गठन भएको 1 वर्ष पुगेको र मन्त्रीहरूका काम कारबाही बारे पनि समीक्षा गर्न भन्दै कांग्रेसले 3 दिन केन्द्रीय समिति बैठक चलाएको थियो। केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री प्रचण्डको कार्यशैलीमा असन्तुष्टि जनाएका थिए। आफूले सम्हालेका मन्त्रालयका कामबारे मन्त्रीहरूले बैठकमा लिखित र मौखिक जानकारी गराए पनि केन्द्रीय सदस्यहरू आश्वस्त भएनन्। मन्त्रीहरूले समग्रमा गठबन्धन सरकार भएकोले चाहे जस्तो काम गर्न नसकेको, सीमित स्रोत र साधन भएको जस्ता कुरा राखे। आफूहरूले सक्दो काम गरिरहेको दाबी उनीहरूको थियो। मन्त्री नै परिवर्तन गरेर जानुपर्ने केन्द्रीय सदस्यहरूले माग गरे पनि सभापति शेरबहादुर देउवा तयार नहुँदा यसबारे केही निर्णय नलिई बैठक सकिएको छ। सरकार र मन्त्रीहरूका कार्यशैली सुधारेर नजाने हो भने 84 को निर्वाचनमा गाह्रो पर्ने सदस्यहरूको धारणा छ। उनीहरूले कांग्रेसलाई भ्रष्टाचारमा मुछेको पार्टी भनेर बुझ्दछन् कि भ्रष्टाचार अन्त्य गर्ने अभियान छेडेको पार्टी भन्दै नेतृत्वलाई प्रश्न गरे। बैठकमा महामन्त्री गगन थापाले पनि सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भयो। मन्त्रीहरूले 8 महिनामा गरेको कामको सूची दिन सक्नुपर्ने थापाको भनाइ थियो। उहाँले भनेअनुसार काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउनु पर्ने अडान राख्नु भएको थियो। सरकारमा बसेर अब के काम गर्ने हो लक्ष्य निर्धारण गर्नुपर्ने भन्दै थापाले त्यो लक्ष्य पूरा गर्न सकेनन् भने मन्त्री फेरौं भन्ने प्रस्ताव राख्नु भएको थियो। केही मन्त्रीहरूले भने सरकारका राम्रा कामलाई पनि पार्टीका नेताहरूले प्रचार गर्न नसकेको बताएका थिए। तर मन्त्रीहरू र सभापति देउवा निकट नेताहरूले भने अहिले नै मन्त्री परिवर्तन गर्नेतिर जान नहुने अडान राखे। उपसभापति समेत रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले ठिकै काम गरिरहेको दावी समेत गर्नुभयो। केही पनि काम भएन भन्ने भाष्य पनि गलत हो भन्दै उहाँले काम कारबाहीलाई लिएर आएका असन्तुष्टिबारे प्रधानमन्त्रीसँग कुरा गर्ने जवाफ दिनुभएको थियो। प्रमुख सचेतक समेत रहनुभएका केन्द्रीय सदस्य रमेश लेखकले सरकारको समीक्षा गर्दा आएका कुरा अतिवाद भएको जिकिर गर्नुभयो। कांग्रेस प्रचार विभाग प्रमुख समेत रहनुभएका केन्द्रीय सदस्य मेनबहादुर विश्वकर्माले एकल सरकार भएको खण्डमा मात्रै प्रधानमन्त्रीले चाहने बित्तिकै मन्त्री फेर्न मिल्ने बताउनुभयो। दलका शीर्ष नेताका परामर्शबाट प्रधानमन्त्रीले मन्त्री फेर्न सक्ने प्रावधानलाई कांग्रेसले अवरोध नगर्ने उहाँको भनाइ छ। अहिलेको सरकारमा उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा उपसभापति धनराज गुरुङ
कानून न्याय तथा संसदीय मामिला प्रवक्ता प्रकाश शरण महत अर्थ, एनपी साउथ परराष्ट्र, मोहन बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, सीता गुरुङ शहरी विकास, डिगबहादुर लिम्बू युवा तथा खेलकुद, सुरेन्द्र राज आचार्य महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन्। गठबन्धनको प्रमुख घटक कांग्रेसका नेताहरूले सरकारको आलोचना गर्न थालेकाले प्रधानमन्त्री प्रचण्डलाई आगामी दिनमा काम गर्न त्यति सहज नहुने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि सचिता बुढाथोकीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता र समृद्धि निर्भर हुने बताउनु भएको छ। आइतबार काठमाडौँको टुँडिखेलमा आयोजित तमु लोसार महोत्सव 2080लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने प्रश्न पार्नुभयो। चाडपर्वहरूले नेपालीहरूको बीचमा सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्नुभयो। नेपाली समाजले विकास गरेका आफ्नै मौलिक विचार नेपाली राष्ट्रियताको जगमा उभिएको छ। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहन्छ। यस्ता मौलिक चाडपर्वहरूले नेपाली बीच सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउँछ। तसर्थ देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित संघीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु हामी सबैको साझा जिम्मेवारी हो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्नु राष्ट्रिय कार्यभार भएको बताउनुभयो। उहाँले नेपाल पूर्व, पश्चिम, उत्तर, दक्षिणका प्रमुख सभ्यताहरूको संगम स्थल भएको भन्दै सबै संस्कृतिहरूको समन्वयता र एकीकृत रूपमा नै नेपालको राष्ट्रिय संस्कृति भएको दावी गर्नुभयो। पनि हो यहाँ बसोबास गर्ने सबै जाति जनजातिको आफ्नो भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। यी सबै संस्कृतिको समग्रता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति हो। शहरी विकास मन्त्री सीता गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका लागि अहोरात्र खटिरहेको दावी गर्नुभयो। नागरिकको बढ्दो असन्तुष्टि र नकारात्मक टिप्पणीहरूप्रति सरकार सजग रहेको उहाँको भनाइ छ। सरकार अहोरात्र खटिरहेको छ। हामीले व्यवस्था परिवर्तनको निम्ति धेरै सङ्घर्ष गर्यौँ। हामीले लडेर संविधान ल्यायौँ। अब संविधानलाई कार्यान्वयन गराउँदै आम नागरिकको जीवन र नागरिकको अवस्थालाई परिवर्तन गर्न लागि परिरहेको छ। नागरिकको बढ्दो असन्तुष्टि र नकारात्मक टिप्पणीप्रति पनि सरकार सजग छ। मन्त्री गुरुङले नेपालको सांस्कृतिक मूल्य र मान्यताहरूलाई बचाउनु पर्नेमा जोड दिनुभयो। गुरुङ समुदायले आइतबार हर्षोल्लासका साथ तमु लोसार मनाएका छन्। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु लोसार पर्व मनाएका हुन्। यसपटक गुरुङ समुदायले हि लो बिरालो वर्गको विदाई गर्दै मि लो अर्थात् गरुड वर्गको स्वागत गरे। गुरुङ समुदायले आइतबार धुमधामको साथ तमु लोसार मनाएका छन्। बाघ वर्षलाई विदाई गरी गरुड वर्षलाई नयाँ वर्षको रूपमा स्वागत गरी लोसार मनाइएको हो। नेपालमा रहेका 36% आदिवासी मध्ये गुरुङ समुदायको छुट्टै पहिचान छ। कला र संस्कृतिमा धनी देश नेपालका विभिन्न जातिहरू मध्ये गुरुङ पनि एक प्रमुख जाति हो। यो जातिसँग आफ्नो मौलिक पहिचान छ। तमु जातिमा तमुकै परम्परा, रीतिरिवाज, भाषा र वेशभूषा पनि छ। गुरुङ भाषामा लोहको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई तमु लोसार भनिएको हो।
विगत धेरै वर्षदेखि नै हाम्रा पुर्खाहरूको पालादेखि नै यो लोसार पर्व मनाउँदै आउने हाम्रो चलन छ। अघि नै हाम्रा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यस्तै हामी यो देशमा अथवा यो संसारमा बुद्ध धर्मको प्रारम्भ भएको भन्दा पनि पहिलेदेखि नै गुरुङहरूले यो आफ्नो नयाँ वर्ष लोसारलाई मान्दै आएको थियो र यो तमु लोसार हाम्रो गुरुङहरूको लागि यो विशेष दिन हो, विशेष पर्व पनि हो। हामीले हाम्रो आफूभन्दा ठुला आफन्तहरू, आफ्नो अभिभावकहरू छ, आशीर्वाद लिने उहाँहरूसँग अनि शुभकामना आदान प्रदान गर्ने, देश विदेशमा रहेका सबै परिवारको सदस्यहरू एकै ठाउँमा रहेर सँगै संयुक्त रूपमा खाने र सबै समुदाय समाजका मान्छेहरू सँगै बसेर स्योकै खाने अथवा भोज खाने दिनको रूपमा हामीले लिएका छौँ। तमु संस्कृति अनुसार पुष 15 गते खुशी साथ सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाउने प्रचलन छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका दिन पनि लामो हुने भएकाले पनि यस पर्वको महत्त्व रहेको गुरुङ समुदायको भनाइ छ। गुरुङ समुदायको बाहुल्यता रहेको गोरखा, लमजुङ, तनहु, नुवाकोट, धादिङ लगायतका जिल्लामा नयाँ वर्षको सुरुवातको रूपमा तमु लोसार धुमधामले मनाइयो। तमु भनेको त अब हामी सम्पूर्ण गुरुङहरूको एउटा भाषाको चाहिँ तमुबाट चाहिँ सिर्जना भएको हुनाले हामी तमु नै भन्छौँ। आजभोलिको अब न्यू जेनेरेसन सबैले गुरुङै भन्दा सजिलो भइरहेछ, गुरुङ नै हो। अब यो यति बेला चाहिँ हामी तमु लोसारको पर्व एउटा हाम्रो गुरुङहरूको एकदम महान पर्व हो। जस्तै अरू दसैँ तिहार भने चाहिँ हाम्रो गुरुङहरूको चाहिँ महान पर्व, त्यसलाई हामी नयाँ वर्षको रूपमा पनि लिन सक्छौँ हामी तमु लोसारलाई चाहिँ। हजुर, अब सम्पूर्ण तमुहरूले सक्दो त गरिरहेकै छ। हामी थुप्रै सङ्घ संस्थाहरूले आफ्नो बच्चा बच्चीहरूलाई आफ्नो जेनेरेसनहरूलाई ल्याइरहेको छ। हामी अहिले काठमाडौँमा नै अहिले देखिरहनु भयो, हामी 26-27वटा चाहिँ र्याली नै आइसक्यो। उहाँहरू सबै गार्जेन भएर नै आएको छ। उहाँहरूको जुनियर हाम्रो बच्चा बच्चीले नै फलो गर्छ होला। हामीले एकदम मेहनत गरिरहेको छौँ। सबैले आफ्नो कला संस्कृतिलाई चाहिँ धान्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। लोसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोज भतेर, नाचगान गरी आदरात्मा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको दिन बिहानदेखि नै ढोकभेट, आशिष आदान प्रदान गर्दै आफ्ना आफन्तहरूसँग बसेर सेगोई खाने चलन पनि छ। गुरुङ जातिहरूमा घाटु, सोरठी, स्थानीय भाषामा चुड्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्ना परिवार साथीभाइहरूसँग रमाइलो गर्दछन्। नेपालमा रहेको बहुल जाति, भाषाभाषी, धर्म संस्कृति बोकेका नेपाललाई एकीकृत गर्न यस्ता चाडपर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। माउन्टेन टेलिभिजन HD का लागि सचिता बुढाथोकीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्योगीहरूले सरकार र सरकारी निकायबाट आफूहरूले अपराधी जस्तो व्यवहार गरेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले डेडिकेटेड ट्रङ्क लाइन पक्यौता महसुल विवाद समाधान गर्नुको साटो उद्योगीको लाइन काटेर विद्युत प्राधिकरणले गैर जिम्मेवारी देखाएको आरोप लगाए। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाले आफूहरूले विद्युत प्राधिकरणले दिएको डेडिकेटेड ट्रङ्क लाइनको सुविधा नै प्रयोग नगरेको जिकिर गर्नुभयो। उहाँले प्राधिकरणले प्रमाणित दिए सबै उद्योगहरू पैसा तिर्न तयार रहेको प्रश्न पार्नुभयो। डेडिकेटेडमा 24 घण्टा नै विद्युत चलाएको र ट्रङ्कको हकमा 20 घण्टाभन्दा बढी चलाएको हुनुपर्नेमा यो शर्त नै लागू नहुने भएकोले प्राधिकरणले प्रिमियम लिन नमिल्ने उहाँको तर्क थियो। 2072 असार 12 गते प्राधिकरण सञ्चालक समितिले डेडिकेटेड फिटरबाट निरन्तर 24 घण्टा आपूर्ति सेवा दिने ग्राहकलाई साउन 1 गतेबाट अतिरिक्त शुल्क प्रिमियम महसुल लगाउने निर्णय गर्यो। यो चाहिँ निर्णय गरेको हो। तर विद्युत ऐनको प्रावधान अनुसार विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगको अनुमति बिना वा त्यो डेट जब उहाँले स्वीकृति गर्नुहुन्न त्योभन्दा अगाडि चाहिँ डेट लगाउन पाउनुहुन्न।
त्यस्तै उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर भावनात्मक कुरा गरेको आरोप लगाउनुभयो। उहाँले महसुलको विषयमा यति धेरै विवाद हुँदा सरकार संवेदनशील नदेखिएको टिप्पणी गर्नुभयो। पैसा तिर्न तयार छौँ भनेर बारम्बार भनिरहेछौँ, प्रमाण चाहिँ छैन भनिएको छ, प्रमाण चाहिँ हामी दिन नसक्ने भन्ने किसिममा चाहिँ सार्वजनिक रूपमा अदालतमा पनि भनिसकेको अवस्था छ र अहिले चाहिँ फेरि अनि त्यो पछि आफूले गर्नुपर्ने कार्यहरू नगर्ने अवस्थाहरू दिएको। र अर्को कुरा, यो समस्या यतिको गाँजिएर आउँदाखेरि चाहिँ सरकार पनि अलिकति संवेदनशील नभएको हो कि भन्ने प्रश्न गर्नुपर्ने चाहिँ जरुरी छ यहाँनिर। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले घिसिङको महत्त्वाकांक्षा पूरा गर्नका लागि सरकार प्रयोग भएको आरोप लगाउनुभयो। उद्योगहरूले उद्योग खोलेर देशमा अपराध गरेको जस्तो व्यवहार राज्यले गरिरहेको उहाँको आरोप थियो। कहिले पनि उद्योग नगर्नु, यो देशमा उद्योग गर्नु भनेको अपराध हैन। 35 वर्ष अघिको कुरा हो यो। त्यसपछि पनि मैले उद्योग राखेँ, थप्दै गएँ, तर के देखेँ भने कदम कदममा जहाँ जुन संस्थामा डिपार्टमेन्टमा जान्छु त्यहाँ हामीलाई अपराधी स्वरूपै व्यवहार गरेको हुन्छ। आज यो यतिका 61 उद्योगीहरू बसेका छन्, यिनीहरूले उद्योग गरेर अपराधी गरे हो जस्तो यहाँ प्रमाणित भइरहेछ। उनीहरू अपराधी हो हैन। उनीहरूलाई के राइट छ कि यो देशमा हामी आत्मनिर्भर बनाऊ, देश विकासको कुरा गरौँ, रोजगारी सिर्जना गरौँ हैन। सरकारले यति राजस्व दियो, यो अधिकार उहाँहरूलाई छैन जस्तो कुरा भइरहेछ। उद्योगी पवन गुल्यानले आफूले प्राधिकरणलाई कानुन सम्मत 1 रुपैयाँ पनि तिर्न बाँकी नरहेको दावी गर्नुभयो। उद्योगको लाइन काटेर 2 लाख श्रमिकको रोज जागिर खोसेर राज्यले लगानी सम्मेलन गर्नु जायज नहुने उहाँको टिप्पणी थियो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा सरकारले हस्तक्षेप गरी प्राधिकरण र व्यवसायीहरूबीच छलफलको माध्यमबाट समाधान निकाल्न माग गरेको छ। आइतबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको 6औं ट्रेड युनियन सम्मेलनबाट नवनिर्वाचित अध्यक्ष योगेन्द्र कुँवरले सरकारसँग यस्तो माग गर्नु भएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन उद्योगहरूको लाइन काट्दा हजारौं श्रमिकहरूले रोजगारी गुमाउनु परेको भन्दै सरकारले समस्या समाधान गर्नुपर्ने बताउनुभयो। हामी के चाहन्छौँ भने यो जुन समस्या छ यो अत्यन्त ठुलो समस्या छ र यो समस्याको कारणले गर्दा उद्योगहरू बन्द भएका छन्। बन्द उद्योगको कारणले गर्दा हाम्रा हजारौं श्रमिकहरू सडकमा आएको छन्। उनी रोजीरोटीको जुन किसिमको चाहिँ सवालहरू बनेको छ, त्यस कारणले गर्दाखेरि हामी सरकारलाई के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो सरकारले हस्तक्षेप गरेर विद्युत प्राधिकरण र दुईटा के अरे उद्योग व्यवसायीहरूको बिचमाबाट चाहिँ छलफल गरेर समन्वय गरेर यसको चाहिँ छिटोभन्दा छिटो निकालोस् भन्ने हाम्रो धारणा छ र यसको लागि सरकारले हस्तक्षेप गरोस् भन्ने हाम्रो धारणा हो। उहाँले नीतिगत तथा पूर्वाधार निर्माणमा देखिएको कमजोरीको समीक्षा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आइतबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीहरूले अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले ग्राउन्ड ह्यान्डलिङको कुरा प्रधानमन्त्री र देशका ठूला राजनीतिक दलहरूको सरकारको विषय भएको भन्दै कर्मचारीलाई यस विषयमा नबोल्ने निर्देशन दिनुभएको हो। यो विषय उठाए नीति र नेतृत्वमाथिको हस्तक्षेप हुने भन्दै मन्त्री किराँतीले राम्रो नहुने चेतावनी समेत दिनुभयो। सरकारको निर्णयको कुरा हुन्छ, यसमा त अझै राष्ट्रिय सहमतिको कुरा हुन्छ। पटक पटक तपाईहरु किन वायु सेवा निगमको कुरा उठाउनुहुन्छ यहाँ? हो त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ। तर वायु सेवा निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईहरु ठुलो ठुलो धुवा उडाउनुहुन्छ? यो देशमा कोकोलो गर्नुहुन्छ, आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायु सेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनको निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ। यही नै हो बटम लाइन कुरा। भोलि अर्को निर्णय नभइन्जेलसम्म, अन्यथा यहाँहरूले यस विषयमाथि कुरा उठाउनु भयो भने त्यो नेतृत्वमाथि, नीतिमाथिको हस्तक्षेप हुन जान्छ।
त्यो सही हुँदैन। आजको दिनदेखि यो अन्त पूर्ण विराम हुनुपर्छ। मन्त्री किराँतीले कर्मचारी ट्रेड युनियनका नेताहरूमाथि समेत खनिनुभयो। उहाँले कर्मचारीहरूले धेरै नीतिगत कुरा गरेको भन्दै भाषण गर्ने कर्मचारी नै प्रधानमन्त्री हो कि जस्तो लागेको भनेर व्यङ्ग्य गर्नुभयो। नीतिको प्रश्न धेरै उठाउनुभयो, लामो भाषण गर्नुभयो। म त झुक्किए पनि प्रधानमन्त्री पो आएर बोल्नु हुँदो रहेछ। पटक पटक उहाँलाई हेरे, तर उहाँ प्रधानमन्त्री त होइन। नीतिको कुरा प्रधानमन्त्री, मन्त्री, नेतृत्वले चिन्ता गर्छ। नेतृत्वले निर्माण गरेको नीतिको बाटोमा संस्थाहरू, कर्मचारीहरू हिँड्नु सक्नुपर्छ। अन्यथा त्यसलाई अर्को अर्थ लाग्छ। त्यो अनुशासन भनिँदैन, अझै अनै भनिन्छ, त्यसलाई अराजकता भनिन्छ। त्यसकारणले नीतिमाथि तपाईँहरूले धेरै चिन्ता नगर्नुहोस्। राज्यले बनाएको नीतिको बाटोमा इमान्दारपूर्वक, अनुशासितपूर्वक देशको राष्ट्रसेवक भएर हिँड्नुहोस्। मन्त्री किराँतीले यात्रुहरूको सुरक्षा, EU को कालो सूचीबाट हटाउनु र यात्रु मैत्री वातावरण बनाउनु नागरिक उड्डयन प्राधिकरणको कार्यभार रहेको स्मरण गराउनुभयो। कार्यक्रममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पछिल्लो 1 वर्षमा प्राधिकरणको सबै खर्च घटाएर खुद सञ्चालन मुनाफा 3 अर्ब 49 करोड 15 लाख रहेको जानकारी दिनुभयो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको पर्यटन क्षेत्रमा कुरा बढी र काम कम हुने गरेको टिप्पणी गर्नुभएको छ। नेपाल पर्यटन बोर्डले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले नेपाली फन्डको पर्यटन क्षेत्रको विकासमा आफू लागि परे पनि सोचे अनुसार अघि बढ्न नसकेको बताउनुभयो। उहाँले नेपालको पर्यटन नेपाली फन्डको हुनुपर्नेमा जोड दिएको उल्लेख गर्नुभयो। नेपालको स्थानीय पर्व र स्वादलाई ब्रान्डिङ गरेर पनि नेपालमा पर्यटन क्षेत्रको प्रवर्धन गर्न सकिने मन्त्री किराँतीको भनाइ छ। मैले सुरुमा मन्त्री भएपछि भनेको थिएँ नेपालको पर्यटन नेपालीपनको हुनुपर्छ। कस्तो हो नेपालीपनको भन्दा नेपालको प्रकृति भव्य छ, संस्कृति उस्तै भव्य छ। संस्कृति र प्रकृतिको समायोजनबाट निर्माण हुने नेपाली पर्यटन हुनेछ र त्यो स्थानीय स्वाद र स्वामित्व सहितको हुनेछ। अब हामीले काठमाडौँमा मात्रै विकास गरेर मान्छे नबस्ने भयो। अब गाउँमा नयाँ पर्यटकीय गन्तव्यहरू हामीले विकास गर्नुपर्नेछ। त्यही कारणले हामीले पुराना गाउँको खोजीको कुरा गऱ्यौँ गन्तव्य बनाउनलाई। मन्त्री किराँतीले नेपालको प्रकृति र संस्कृतिको समायोजन गरेर पर्यटन क्षेत्रको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। प्रचण्डले प्रधानमन्त्रीमा नियुक्ति भएकै दिन मुलुकको आर्थिक सङ्कट समाधान गर्ने भनेर जनाएको प्रतिबद्धता 1 वर्ष भइसक्दा पनि जिउ कति उच्च। अर्थतन्त्रका बाह्य सूचकहरू सुधार भएको भन्दै सरकार मक्ख परिरहेको छ। तर आम नागरिकको महसुस गर्ने गरिएको आर्थिक सुधार झैँ टाढिँदै गएको र सुधारको काम पनि भरपर्दो र दिगो हुन सकेको छैन। आफ्नो कार्यकालको 1 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता फागुनमै पेश गर्ने तयारी गर्ने, नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने उद्घोष गर्नुभयो। विकास निर्माणको कामले तीव्र गति लिन नसकेको स्वीकार्दै पूर्वाधार विकासका लागि आवश्यक परे सङ्कटकाल नै घोषणा गर्ने गरी अघि बढ्ने प्रचण्डको प्रतिबद्धताले अर्थतन्त्र सुधारका लागि गर्नुपर्ने कामहरू अझै धेरै बाँकी रहेको प्रश्न हुन्छ। पूर्वाधारमा कम्तीमा 2 सिफ्टमा काम गर्ने र ब्यारेक मोडलमा लगिने प्रचण्डको भनाइ आफैमा उत्साहप्रद भए पनि आम नागरिकमा विश्वास जोगाउन सकेको छैन। यो अर्थतन्त्रलाई पनि हाम्रो चाहिँ आर्थिक वर्षको जुन एउटा साइकल छ त्यसले सपोर्ट गर्न पर्दो रहेछ कि भर्खर चाहिने प्रोक्युरमेन्टको कामहरू बिस्तारै सुरु हुँदैछ होइन। आर्थिक वर्ष सुरु भएको चाहिँ 1 चौमासिक पुग्दैछ होइन, दोस्रो चौमासिक सुरु हुन लाग्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यसले लय लिने कुरा आफ्नो ठाउँमा ठिकै होला। तर अब मिनिस्ट्री अफ फाइनान्सले अनि प्राइम मिनिस्टरको इन्टरभेन्सनबाट चाहिँ इकोनोमीमा त्यस्तो ड्रास्टिक चाहिँ रिफर्म हुन थालेको सङ्केत चाहिँ मैले भेटेको छैन। आगामी वैशाखको लगानी सम्मेलन हुने अघि नै लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्ने प्रचण्डको भनाइ अझै कति वर्षसम्म दोहोरिने हो भन्न सकिँदैन। देशको क्रेडिट रेटिङदेखि उद्योग दर्तालाई सहजीकरण गर्ने सरकारको आश्वासन पनि धेरै पटक सुनिसकेको छ।
भारतसँग मात्रै नभई बङ्गलादेश र चीनसँग पनि विद्युत व्यापार गर्ने जस्ता मिठा नारामा बहकिने अवस्था अब छैन। व्यवसायी तथा अर्थविदहरूले सरकारको घोषणा र योजना कार्यान्वयनमै चुनौती देखेका छन्। यो गएको वर्षको अर्थतन्त्रको चाहिँ विकास त्यति सुखद चाहिँ रहेन, तर अब त्यसका समस्याहरू सरकारका नीतिहरूभित्र पनि छन्, तर त्योभन्दा बाहिरको वातावरणमा जोडिएको छ। अब जहाँसम्म तपाईँले अर्को वर्षको कुरा गर्नुभयो, अर्को वर्षको हेर्दा चाहिँ अहिले जुन खास गरी विश्व ब्याङ्कले अस्ति भर्खर एउटा चाहिँ प्रतिवेदन निकालेको छ, त्यो प्रतिवेदन निकाल्दा अलिकति आशा गर्ने ठाउँ चाहिँ छ। हाम्रो जिडिपीको चाहिँ वृद्धि 4बाट 5मा जाँदैछ, प्लस अरू केही क्षेत्रहरूमा चाहिँ अलिकति नयाँ आशाको सञ्चार हुने तथ्याङ्कहरूले देखाएका छन् वर्ल्ड ब्याङ्कले गरेको अध्ययनमा, र त्यसैतर्फ अरू विकास साझाहरूले देखाएको अध्ययनमा पनि त्यो कुरालाई चाहिँ पुष्टि अहिले मिलेको छ। पछिल्लो समय शेयर बजार र घर जग्गा कारोबारले केही आशा जगाएको छ, तर आम्दानी र खर्च असन्तुलन सरकारलाई टाउको दुखाइ बनेको छ। चालु वर्षको 4 महिनामा 57 अर्ब 71 करोड भन्दा बढी सार्वजनिक ऋण थपिएको छ। यो अवधिमा राजस्व सङ्कलन पनि लक्ष्य अनुसार हुन सकेको छैन। आर्थिक वर्षको 5 महिनामा लक्ष्यको 1/3 मात्र राजस्व सङ्कलन भएको छ। समग्रमा रेमिट्यान्सका कारण मुलुकको बाह्य क्षेत्र सबल बने पनि आन्तरिक अर्थतन्त्र अझै समस्यामै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका विषयगत समितिको नेतृत्व चयनका लागि मङ्गलबार हुने भनिएको निर्वाचन तारिका स्थगित भएको छ। लामो समयदेखि समितिको नेतृत्व चयन हुन नसक्दा सरकारकै आलोचना बढेको थियो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सरकार विस्तार र समितिको नेतृत्व चयन एकैसाथ गर्ने योजना बनाएर गत साता सरकार विस्तार गर्नु भएको थियो। सरकार विस्तारसँगै पुस 16 गते समितिको सभापति चयनका लागि उम्मेदवारको मनोनयन र पुस 17 गते मङ्गलबार निर्वाचन गर्ने गरी पुस 2 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गरेको थियो। तर प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले आइतबार सूचना जारी गर्दै विशेष कारण निर्वाचनका सम्पूर्ण प्रक्रिया स्थगित भएको जनाउनु भएको छ। सभामुख तुलाराम घरती मगरले असार 23 गते प्रदेश सभामा रहेका 6वटा विषयगत समितिमा सदस्य मनोनयन गर्नु भएको थियो। सदस्य चयन भए पनि सभापति अभावमा मिनी सांसदको रूपमा चिनिने विषयगत समितिहरूले विधेयकहरूमाथि छलफल गर्न सकेका छैनन्। स्रोतका अनुसार सत्ता पक्षका काङ्ग्रेस र माओवादी बीच नै सरकार गठन गर्ने बेलाकै सहमति अनुसार माओवादीबाट 2 मन्त्री नियुक्त हुन नसकेपछि अहिले विषयगत समितिमा पनि भागबण्डाको कुरा मिलेको छैन। 6 विषयगत समिति र 1 विशेषाधिकार समिति रहेको लुम्बिनी प्रदेश सभामा माओवादीले 2, जनमोर्चाले 1 र जनता समाजवादी पार्टीले 1 विषयगत समितिको सभापतिमा दाबी गरेका छन्। काङ्ग्रेसले यस अघि नै प्रतिपक्षी दल एमालेलाई 2 विषयगत समिति दिने प्रतिबद्धता जनाइसकेको छ। त्यसरी विभाजन गर्दा काङ्ग्रेसको भागमा 1 मात्र विषयगत समिति परेको छ। काङ्ग्रेसले पनि 2वटा विषयगत समिति लिन खोजिरहेको छ। त्यही विषयमा सहमति जुटाउने प्रयासका लागि निर्वाचन तालिका स्थगित गरिएको हो। पछिल्लो समय चितवनको सौराहामा पर्यटकहरूका लागि नयाँ गन्तव्य थारू गाउँ थपिएको छ। पर्यटकहरू थारू गाउँ पुगेर थारूहरूको संस्कृति र संस्कारमा रम्ने र रमाउने गर्दछन्। अहिले पर्यटकहरूका लागि पर्याय झैँ बनेको थारू गाउँले सांस्कृतिक पर्यटनलाई जोगाउन महत्त्वपूर्ण योगदान गरेको छ। कुनै बेला सौराहाको जङ्गल सफारी पर्यटकहरूका लागि अनिवार्य भए जस्तै अहिले थारू गाउँको आकर्षण पनि थपिएको छ। पछिल्लो समय सौराहा पुगेका पर्यटकहरू थारू कला र संस्कृति हेर्नका लागि एक दिन भए पनि थारू गाउँ पुग्ने गरेका छन्। समूहगत रूपमा थारू युवा युवती मिलेर झमटा नाच, ठेकरा नाच, लौरो नाच, झुमारा डम्फु नाच प्रस्तुत गर्दै पर्यटकहरूलाई आकर्षित र मनोरञ्जित बनाउँदछन्। नेपालकै मुख्य पर्यटकीय गन्तव्य स्थल चितवनको सौराहामा कतिपय पर्यटकहरू त थारू संस्कृति र कला हेर्न पटक पटक जाने गरेका छन्। कल्चरसँग टुरिज्मलाई लगेर जोडेर हेर्दा चितवनले एउटा ठुलो फड्को मार्छ भन्ने मलाई लागेको छ। खास गरी थारू कल्चर यो जुन अहिले म यो दोस्रोचोटि यो हाम्रो थारू गाउँमा आएर यो कल्चर हेरिरहेको छु आज, यो उहाँहरूले एउटा प्रशस्त सम्भावना, खास गरी यो थारू कल्चर कस्तो थियो,
कस्तो छ, खास गरी अलि लोप हुँदै गएको बिस्तारै हामीले हाम्रो कल्चर छोड्दै गएका परिप्रेक्ष्यमा हाम्रो साथीहरूले जुन जमर्को गर्नुभएको छ त्यसले यो चाहिँ सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको। विद्यार्थी र बालबालिकाहरू अनलाइन केन्द्रित हुँदै गइरहेका बेलामा बाहिरी संस्कार र संस्कृति बुझाउन यस्ता गन्तव्यहरू महत्त्वपूर्ण हुने अधिकांशको बुझाइ छ। यस्ता क्षेत्रहरू मनोरञ्जनका साथसाथै अध्ययनका लागि पनि महत्त्वपूर्ण हुन्छ। थारू समुदाय झैँ अन्य समुदायहरूले पनि लोप हुन लागेको आफ्ना संस्कार र संस्कृतिको जगेर्ना गर्न आवश्यक महसुस गरिएको छ। थारू समुदायको पहिचान स्थल चितवन नै हो। पहिचान स्थल नै लोप हुँदै गएको अवस्थामा सौरा थारू गाउँलेले थारू संस्कार र संस्कृति बचाइरहेका छन्। थारू गाउँहरू लोप हुँदै जाँदा उनीहरूका संस्कार र संस्कृति थारू भिलेजमा सहजै देख्न सकिन्छ। चितवनको आदिवासीको पहिचानसँगै स्थानीय थारू समुदायलाई थारू गाउँले रोजगारी समेत दिएको छ। सौरा थारू भिलेज जुन अहिले तपाईँहरू यहाँ हुनुहुन्छ नि, यो चाहिँ कन्सेप्ट पुरानो थारूको परम्परा को थिम अनुसार यो अहिले सौरा थारू भिलेज भएको छ र समग्र अब यो पर्यटन व्यवसाय हामी खुसी पनि छौँ, किनकि हामीले थारू भिलेज लिएर जाँदाखेरि हामीले थारू गाउँै हामीले गेस्टहरूलाई देखाउन नसक्ने अवस्थामा चाहिँ एटलिस्ट थारूको पहिचान झल्काउने एउटा हाम्रो सौरामा यो सौरा थारू भिलेजले गरेको छ। यसको लागि चाहिँ हामी धेरै खुसी छौँ। थारू समुदायको परम्परा, संस्कृति र संस्कार जोगाउने अभियानमा थारू गाउँ बिस्तारै सार्थक हुँदै गएको छ। थारूको बाह्य बहुल्यता चितवनका थारू संस्कृति लोप हुँदै गएपछि जगाउने प्रयास बिस्तारै अघि बढिरहेको छ। अहिले आन्तरिक तथा बाह्य पर्यटकहरू थारू गाउँ खोजी खोजी पुग्न थालेका छन्। भिलेजमा चौधरी स्थानीयहरू 52 जनाले रोजगारी पाएका छन्। अझै 150 जनासम्मलाई रोजगारी दिने सञ्चालकको योजना छ। ढेकीमा कुटेको चामल, जाँतोमा पिँधेको दाल, कोलमा पिँधेको तेल विदेशमा पठाएर अर्ग्यानिक खाने दिने योजना छ। अब तपाईँको त जति पनि पाहुनाहरू विदेशीहरू या स्वदेशीहरू चाहिँ सौरा घुम्न आउनुहुन्छ, उहाँ चाहिँ थारू नै गाउँ पटपल्ली थारूको संस्कृति, थारूको खाना, थारूको गाउँ घुम्न नै आउने हो। अब यहाँ थारू गाउँ नै लोप हुने अवस्थामा गयो। त्यसपछि म बाहिर बस्ने मान्छे, बाहिरतिर बस्थेँ होइन, थारू गाउँ बनाउनु पर्छ भन्ने सोचले चाहिँ मैले थारू गाउँको स्थापना गरेको छु। अब मैले चाहिँ उहाँहरूलाई अझै यो 50 जना होइन कि 150 जना पुर्याउने प्लान छ मेरो। तपाईँको यो जस्तै ढिक्कीबाट निक्लेको प्रोडक्ट होइन, जाँतोमा पिनेको दाल, ढिक्कीमा कुटेको चामल, तोरी पेलमा कोलमा पिनेको तेल, त्यो प्रोडक्ट चाहिँ हामीले चाहिँ नेपालमा मात्रै होइन कि विदेशतिर पनि त्यसलाई सप्लाई गरेर प्योर अर्ग्यानिक खाना खुवाउने, खाना दिने भन्ने प्लान चाहिँ हाम्रो छ। पर्यटकीय आकर्षणका लागि सञ्चालित थारू गाउँमा थारू संस्कृतिका सामग्री र खानपानको परिकार पाइन्छ। थारूको पोसाक, थारू जातिले प्रयोग गर्ने सामान, घर लगायत थारू संस्कृतिका सामग्री राखिएको छ। तर सांस्कृतिक ग्रामकै उत्पादनबाट सञ्चालन गर्न सके मात्रै यस्ता सांस्कृतिक ग्राम चल्न सहज हुने र पर्यटकहरूको मुख्य आकर्षण हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। ललितपुरमा भएको घटनामा दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको प्रकरणलाई लिएर आइतबार वीरेन्द्रनगरमा पुन आन्दोलन छर्किएको छ। युवा विद्रोही समूहले आइतबार सवारी साधन ठप्प गर्दै राजधानीको मुख्य सडकमा चक्का जाम गरेका छन्। रत्न राजमार्ग अन्तर्गत एरी चोक, मङ्गलगढी चोकको अवस्था तनावग्रस्त बनेको थियो। त्यहाँ कुनै पनि सवारी साधनहरू चल्न सकेनन्। त्यही ठाउँमा शनिबार पनि आन्दोलन गरिएको थियो। शनिबार नै समूहले आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको थियो। सोही अनुसार मध्याह्नपछि आन्दोलन सुरु भएको हो। प्रदर्शनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका छन्। यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले लिनुपर्ने पनि युवाहरूको माग रहेको छ। उक्त समूहमा विभिन्न राजनीतिक दलका कार्यकर्ता तथा मृतकका आफन्तहरू सहभागी थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातर्फ गइरहेको टिप्पणी गर्नुभएको छ। आइतबार ललितपुरमा राष्ट्रिय च्याउ दिवस एवं च्याउ मेला तथा परिकार महोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले नेपालमा पाइने च्याउहरूलाई प्रवर्धन र बजारीकरण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल जैविक विविधतालाई उपयोग गर्ने सन्दर्भमा धेरै नै पछि परेको भन्दै विदेशी च्याउलाई विस्थापित गरी उत्पादनको बजारीकरण गर्न जरुरी रहेको बताउनुभयो।
विगत 10 वर्ष यता सरकारले च्याउ उत्पादक किसानलाई आवश्यक महत्त्व र स्थान दिन नसकेको सभामुख घिमिरेको भनाइ छ। बितेका केही वर्ष यता मोटामोटी 10 वर्ष यता च्याउ क्षेत्रमा किसानहरूले गरेका प्रगतिहरू, किसानहरूले गरेका मेहनतहरू, किसानहरूले च्याउ उत्पादकहरूको बिचमा पुर्याइरहेका योगदानहरूलाई राज्यले जति महत्त्व दिनुपर्थ्यो त्यो कुराको अझै पनि अभाव छ भन्ने मलाई लाग्छ। जसरी अरू क्षेत्रको अनुसन्धानमा महत्त्व दिएको छ, नेपालमा पाइने च्याउहरूलाई अनुसन्धान गर्ने, त्यसलाई व्यवहारमा लागू गर्ने र यसको बजारीकरण गर्ने कुराहरूमा अझै ध्यान दिनु जरुरी छ। खास गरिकन नेपालमा बाहिर तयारी गरिएका र निर्यात भएर आइरहेका च्याउहरूलाई हामी सजिलै ठुला होटलहरूमा उपयोग गर्दछौँ, तर यी ताजा रूपबाट दैनिक रूपबाट होटलहरूमा उपयोग गर्न सकिने च्याउहरूको बिक्री वितरणमा हामीले आवश्यक ध्यान पुर्याउन सकिरहेका छैनौँ। सभामुख घिमिरेले अरू क्षेत्रको अनुसन्धानमा महत्त्वपूर्ण दिए चाहिँ जसरी नै नेपालमा पाइने च्याउहरूलाई अनुसन्धान गरी बजारीकरण गर्नुपर्ने कुरामा ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। गत बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु 8औं घरजग्गा मेला सम्पन्न भएको छ। पौष 12 गतेदेखि सञ्चालन भएको 4 दिने मेलामा 5 अर्ब 50 करोडभन्दा बढीको कारोबार भएको नेपाल जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष विदुर धमालाले बताउनुभयो। उहाँले 40 हजारभन्दा बढी अवलोकनकर्ताहरूले मेला अवलोकन गरेको जानकारी दिनुभयो। धमालाले मेला सोचेको भन्दा पनि राम्रो भएको भन्दै क्रेता र विक्रेताहरू एकै ठाउँमा भेला भई सबै कुरा जानकारी लिएर आफूले लगानी गर्न पाउनु राम्रो भएको उल्लेख गर्नुभयो। अर्को पटकको एक्सपोमा झनै विशेष सुविधा र छुट सहित गर्ने उहाँको भनाइ छ। हाम्रो व्यवसायी साथीहरू आज एकदमै खुसी छन् र जो बायर्स छन्, जो उहाँहरूले उपभोक्ता हुनुहुन्छ, उहाँहरूले पनि डेफिनेटली राम्रो अफर पाउनुभयो। हामीले देखिरहेछौँ हाम्रो अफरहरू राम्रो थियो। कति साथीहरूले त 50 लाखदेखि 30 लाखसम्म पनि डिस्काउन्ट दिएको छ, अफर दिएको छ। अब विभिन्न किसिमको सामानहरूको पनि हामी सेल्स भएको देखिन्छ। मलाई लाग्छ प्रत्येक स्टलमा सबैको सामानहरू प्रोडक्टहरू सेल्स भएको हुनुपर्छ र भएको पनि छ। यो घर जग्गा मेला, यो रियल एस्टेट मेला भनेपछि के रहेछ स्थिति, मान्छेको उत्साह के रहेछ हेरौँ, अथवा म आफैलाई पनि जानकारी हुन्छ नि त, प्राप्त गरौँ, यसका लागि हो। अधिकांश मान्छेहरू एउटा राज्यलाई ट्याक्स कर तिरेर लाइसेन्स प्राप्त गरेर चाहिँ बसेको चाहिँ यो रियल इस्टेट हो। यहाँ आएपछि कोही मान्छे ठगिन्न नठगिएला अथवा चाहिँ सही सुझाव बाहिर ब्रोकरको हिसाबमा चाहिँ ब्रोकरको उसमा नपरेला भन्ने हिसाबले आउन सक्छ। यहाँ त अब सबै कुराको छ होइन, जस्तो मार्केटिङको भयो, टाइलहरूको भयो। अब बाहिरभन्दा यहाँ कतिको रिजनेबल छ भनेर त्यसको लागि चाहिँ त्यो चाहिँ ठिक लाग्यो मलाई क्या। एउटा सहिलो चाहिँ सबै खोजिरहनु परेन, सबैतिर गएर चाहिँ सबै थाहा भयो कुन कुन बिल्डरहरू छ, के छ, रियल इस्टेटहरूको कम्पनीहरूको बारेमा थाहा हुँदा अब घरका मोडलहरू स्किमका कुराहरू छन्, यहाँ कति डिस्काउन्टहरू अहिले बुकिङ गऱ्यो भने यो साइट भिजिटका कुराहरू सबै छन्। त्यस फाइदा नै भयो एकै ठाउँमा सबै रियल इस्टेट सेक्टरहरू पाउँदाखेरि। घर जग्गा मेलामा युवादेखि वृद्धहरूको पनि उल्लेख्य उपस्थिति र आकर्षण पाइएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ग्रेगोरियन पात्र अनुसार आजबाट ईस्वी सम्बतको नयाँ वर्ष सन् 2024 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सनको सुरुवात भएको भन्ने भनाइरहेको छ। पोप
ग्रेगोरीले जुलियन पात्रोलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रो चलाइएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिएको छ। विवाद भए पनि उपनिवेशकालमा विभिन्न स्थानमा यो सम्बत लादिकाले हाल यसको विश्वव्यापी प्रचार छ। यो सम्बत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्दछन्। केही वर्षदेखि नेपालका विभिन्न स्थानमा ईस्वी सन मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा न्यू इयर इभका नाममा सन् 2024 को स्वागत गरिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले सियोलमा आणविक आक्रमणको नयाँ धम्की र प्रायद्वीपमा कुनै पनि बेला फड्किन सक्ने युद्धको तयारीका लागि सैन्य शस्त्रागार निर्माण गर्न आदेश दिएर वर्षको अन्त्य गरेको उत्तर कोरियाली सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। नेता किमले सन् 2024 का लागि आफ्नो देशको सैन्य, राजनैतिक र आर्थिक नीतिगत निर्णयका लागि तय गरिएको 5 दिनको पार्टी बैठकको अन्त्यमा लामो भाषणका क्रममा संयुक्त राज्य अमेरिकाको आलोचना गरेका थिए। बैठकले आगामी वर्षमा थप 3वटा जासुसी उपग्रह प्रक्षेपण गर्ने, मानव रहित ड्रोन निर्माण गर्ने र इलेक्ट्रोनिक युद्ध क्षमता विकास गर्ने साथै आणविक र क्षेप्यास्त्र बललाई सुदृढ पार्ने लगायत थप सैन्य विकासको योजना घोषणा गरेको कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले जनाएको छ। प्योङयाङले यसै वर्ष सफलतापूर्वक टोही उपग्रह प्रक्षेपण गरी आफ्नो संविधानमा आणविक शक्तिको रूपमा आफ्नो स्थान स्थापित गरेको घोषणा गरेको छ। उत्तर कोरियाले आफ्नो शस्त्रागारमा सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ। बैठकमा किमले अमेरिकाले विभिन्न प्रकारका सैन्य खतरा खडा गरेको आरोप लगाएका थिए। प्योङयाङलाई रोक्नका लागि वाशिंटनले यसै महिनाको सुरुमा दक्षिण कोरियाको बन्दरगाह सहर विशारमा आणविक शक्ति सम्पन्न पनडुब्बी तैनात गर्नुका साथै सियोल र टोकियोसँगको अभ्यासमा लामो दूरीका बम वर्षक विमान उडाएको थियो। अब पालो खेल समाचारको। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टोलीबाट निलम्बनमा परेका छन्। बलात्कार आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएसँगै लामिछाने निलम्बित भएका हुन्। निलम्बनमा परेसँगै अब लामिछानेले राष्ट्रिय टोलीबाट कुनै पनि प्रतियोगिता खेल्न पाउने छैनन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार अर्को कुनै आदेश नहुँदासम्म सन्दीप टोलीमा रहने छैनन्। अर्को आदेशबाट सफाई पाएको खण्डमा भने उनी राष्ट्रिय टोलीमा हुनेछन्, अन्यथा उनले नेपालको जर्सीबाट खेल्न पाउने छैनन्। सन्दीपलाई हुने सजायबारे पुस 25 गते टुङ्गो लाग्नेछ। अदालतले सजाय सुनाएमा लामिछानेले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक T20I सिरिजसँगै आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप समेत गुमाउनेछन्। लामिछाने 6 देखि 10 वर्ष जेल जान सक्ने सम्भावना छ। 10 वर्षभन्दा कम सजाय तोकिएको मुद्दामा प्रतिवादीले थुना बाहिर रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था समेत छ। लामिछानेले अब जेल बाहिरै रहेर पुनः उच्च अदालतमा मुद्दा लड्न पाउनेछन्। उच्चबाट मुद्दा हारेमा सर्वोच्च समेत जान पाउनेछन्। त्यहाँ पनि मुद्दा हारेको खण्डमा भने अदालतको निर्णय अनुसार जेल जानुपर्नेछ। एफएफले आइतबार कोशी प्रदेशमाथि सहज जित सहित प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा स्थान बनाउँदा सुदूरपश्चिम प्रदेशले पनि इलिमिनेटर पार गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानमा आइतबार एफएफले पहिलो क्वालिफायरमा कोशी प्रदेशमाथि 52 रनको सहज जित निकाल्दा सुदूरपश्चिमले पनि बागमती प्रदेशलाई 9 विकेटले हराएको छ। पराजित कोशीले फाइनल यात्राका लागि दोस्रो क्वालिफायरमा सुदूरपश्चिम विरुद्ध सोमबार प्रतिस्पर्धा गर्नेछ। यी दुई बीच लीग चरणको खेलमा कोशीले जित निकालेको थियो। यस पटक पनि सोही लक्ष्यका साथ कोशीले सुदूरपश्चिम विरुद्ध चुनौती प्रस्तुत गर्नेछ। त्यसअघि आइतबारको पहिलो खेलमा एफएफले दिएको 140 रनको लक्ष्य पछ्याएको कोशीले 20 ओभर ब्याटिङ गरे पनि 4 विकेट गुमाउँदै 87 रन मात्र छोड्यो।
पहिलो ओभरमै ओपनर काजल श्रेष्ठलाई 4 रनमा गुमाएको कोशीले सुस्त ब्याटिङ गर्यो। कोशीका कप्तान रुबिना छेत्रीले 26 बलमा 24 रन जोड्दा अप्सरी बेगमले 48 बलमा 31 रन छोडिन्। लङ्किता राजवंशीले 14 रन बनाइन्। एपीएफका सोनु खड्का, रेखा रावल, सुमन विष्ट र कप्तान सीता राणा मगरले समान 1 विकेटसँगै कसिलो बोलिङ गरे। त्यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको एपीएफले निर्धारित 50 ओभरमा 2 विकेट गुमाउँदै 139 रनको योगफल बनाएको थियो। एपीएफकी इन्दु वर्माले 50 बलमा 3 चौका र 1 छक्का सहित 56 रनमा नट आउट रहिन्। लिगमा शीर्ष 2 मा रहँदै एपीएफ र कोशीले पहिलो क्वालिफायरमा प्रतिस्पर्धा गरेका हुन्। दोस्रो खेलमा बागमतीले दिएको 100 रनको लक्ष्य सुदूरपश्चिमले 14.3 ओभरमा मात्र विकेट गुमाएर पूरा गर्यो। बिन्दु रावलले 54 रन र सम्झना खड्काले 21 रनको अभिजित इनिङ खेल्दै सुदूरपश्चिमलाई सहज जित दिलाए। लिग चरणबाट सुदूरपश्चिम तेस्रो र बागमती चौथो स्थानमा रहे प्लेअफमा स्थान बनाएका थिए। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गर्न सत्तारूढ दल सहमत। सोमबार बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्ने। संघीयतासँग सम्बन्धित कानुन तत्काल निर्माण गर्नुपर्ने काङ्ग्रेसको निष्कर्ष। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने सहकारी पीडितको समस्या समाधान गर्न माग। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता निर्भर हुने प्रधानमन्त्री प्रचण्डको भनाई। गणतन्त्रको सौन्दर्यलाई स्थापना गर्नु सबैको साझा जिम्मेवारी। विद्युत प्राधिकरणले प्रमाणीय डेडिकेटेड लाइनको शुल्क तिर्न तयार रहेको उद्योगीहरूको भनाई। विद्युत काटेर आफूहरूलाई अपराधी जस्तो व्यवहार गरिएको गुनासो। वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीहरूलाई पर्यटन मन्त्री किराँतीको निर्देशन। हस्तक्षेप नगर्न चेतावनी। अङ्ग्रेजी पात्रो अनुसार आजदेखि नयाँ वर्ष सन् 2024 सुरु। जिसस क्राइस्टलाई फाँसी दिएपछि ईश्वेसन सुरु भएको मान्यता। विश्वका अधिकांश मुलुकमा नयाँ वर्षको रौनक। र बलात्कार आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएसँगै क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टोलीबाट निलम्बन। राष्ट्रिय टोलीबाट कुनै पनि प्रतियोगिता खेल्न नपाउने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।